नमस्ते। मानव ओसार पसार र बेचबिखन विरुद्धको अभियानसँगको हाम्रो सहकार्यसँग सम्बन्धित यो विशेष परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अत्याधुनिक विश्वमा प्रवेश गरिसकेका छौँ भनेर गर्व गर्छौँ, तर अर्कोतिर एउटा यस्तो कालो अँध्यारो पक्ष छ जुन कुरा गर्दै गर्दा हामीलाई पनि हाम्रो टाउको निहुराउनु पर्ने अवस्था छ। आज विश्वमा मानव बेचबिखन र ओसार पसार एउटा ठुलो सङ्ख्यामा भइरहेको छ भन्दाखेरि हामीलाई दुःख लागेको छ। यो अपराध हो, हामीलाई थाहा छ, तर दिन प्रतिदिन जसरी अपराध बढ्दै गइरहेको छ त्यसै गरिकन यो अपराध कमजोर होइन, बरु अझ बढी बलियो र सङ्गठित पनि बन्दै गइरहेको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने कहाली लाग्दो छ र नेपालको सन्दर्भमा यसलाई जोड्ने हो भने जति तथ्याङ्कहरू बाहिर आएका छन्, जति सङ्ख्या बाहिर आएका छन्, त्यो हामीलाई चित्त बुझ्दो छैन। तर त्यो चित्त नबुझेको तथ्याङ्कमा पनि यदि हामीले त्यो बाहिर आएको तथ्याङ्कमा कतिले न्यायको निम्ति न्यायको ढोका ढकढकाउँछन् भन्ने कुराको विश्लेषण गर्दै गर्दा त्यो शून्यमा झरेर जान्छ, माइनसमा पुग्छ र त्यसमध्येमा पनि कतिले न्याय पाउँछन् भन्ने कुरामा धेरै ठुलो प्रश्न छ। सन्दर्भ यो छ, एकातिर यो अपराध सङ्गठित बन्दै गइरहेको छ, अझ खुलेर कुरा गर्ने हो भने शक्ति र सत्तासँग नजिकै गइरहेको छ भने अर्कोतिर यसको विरुद्धमा लाग्नको निम्ति पनि सम्पूर्ण विश्व एक ठाउँमा उभियो कि हो कि भन्ने जस्तो भान पनि हुन्छ। युएनका सङ्घ संस्थाहरूले यसको निम्ति पहल गरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यसको आवाज उठेको छ, नेपालमा पनि यस सम्बन्धी कानुन छ र हालै मात्रै यससँग सम्बन्धित एउटा नियमावली पनि संशोधन भएर आएको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घले हालै मात्र एउटा प्रोटोकल अगाडि ल्याएको छ, त्यसलाई नेपालले पनि समर्थन गरिसकेको छ। एकातिर उज्यालो पक्ष पनि छ भने अर्कोतिर हामीले चिन्ता गर्नुपर्ने धेरै ठुला सन्दर्भहरू पनि छन्। अर्कोतिर यो दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा यसलाई एउटा उन्मूलन गर्नको निम्ति धेरै सन्दर्भहरू अगाडि ल्याएको छ। यसैको सेरोफेरोमा आज हामी यो मानव बेचबिखन र ओसार पसारको नेपालमा कस्तो अवस्था छ र यो अपराधलाई कम गर्नको निम्ति तपाईँ हाम्रो कस्तो प्रयास हुनुपर्छ भनेर छलफल गर्न लागेका छौँ। र आज हाम्रो स्टुडियोमा यो विषयमा कुरा गर्नको निम्ति अत्यन्तै सान्दर्भिक यससँग जोडिएका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र हामीलाई आशा छ आजको यो कार्यक्रमले हामी यो विषयमा कुनै न कुनै रूपमा भए पनि एउटा निकास दिनको निम्ति सहयोगी हुनेछ। सबैभन्दा पहिला त हामी उहाँहरूलाई हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। सबैभन्दा पहिला मैले भनिहालेँ कि यो मानव बेचबिखन र ओसार पसारको एउटा जालो, जुन सञ्जाल, जुन नेटवर्क छ, त्यो विश्वव्यापी बन्दै गइरहेछ र हामी पनि त्यससँग जोडिएर एकदमै नराम्रो अवस्थामा छौँ भन्दा पनि मैले बढी भनेको हुँदैन। त्यसै कारणले गर्दा पनि यो संयुक्त राष्ट्रसङ्घले 30 जुलाईलाई एउटा यो विरुद्धको दिवस मनाउने भनेर पनि एउटा घोषणा गरेको अवस्था पनि छ अहिले। सबैभन्दा पहिले म तपाईँबाटै सुरु गर्न चाहन्छु। होइन, यो नेपालमा जुन बेचबिखनको सन्दर्भको मैले कुरा गरेँ, अवस्था चाहिँ कस्तो होला? नेपालमा मानव बेचबिखन तथा ओसार पसारको अवस्थालाई हेर्दा यो गम्भीर, भयावह, यत्रतत्र र चुनौतीपूर्ण रूपमा रहँदै आएको छ र यो मानवता विरुद्धको अपराध र मर्यादा विरुद्धको अपराध भएको हुनाले यसलाई नियन्त्रण गर्नको लागि मानव बेचबिखन ब्युरोले यसलाई हाई प्रायोरिटीमा राखेर हामी अगाडि बढिरहेका छौँ। जस्तो मानव बेचबिखन अनुसन्धान ब्युरो जुन नेपाल प्रहरी अन्तर्गतको हो, जसलाई तपाईँले हेड गर्नुहुन्छ, प्रमुख हुनुहुन्छ, होइन, यो एउटा छुट्टै किसिमले यही शब्द नै राखेर ब्युरो खुल्नु भनेको सकारात्मक कुरा हो। हामीले धेरै आशा गरेको छौँ त्यो ब्युरोबाट, होइन। र अहिले यदि तथ्याङ्कगत रूपमा हेर्ने हो भने कसरी विश्लेषण गर्नुहुन्छ? मानव अधिकार आयोगले पनि एउटा तथ्याङ्क अगाडि ल्याएको थियो, धेरै वर्ष अगाडि महिला मन्त्रालयले पनि 12,000 भन्दै थाकेको अवस्था पनि थियो, होइन। कसरी भन्नुहुन्छ? यो नेपालमा मानव बेचबिखनको अवस्थालाई हेर्दा र नेपाल प्रहरीमा अधिराज्यभरि मानव बेचबिखनका मुद्दाहरू दर्ता भएको तथ्याङ्कलाई हेर्ने हो भने मैले अघि पनि भनिसकेँ, करिब 72-13देखि 76-77 सम्मलाई 1138वटा मुद्दाहरू दर्ता भएका छन् र जसमध्ये 1507वटा त्यसमा यो ओसार पसार गर्ने व्यक्तिहरू पक्रा परेका छन् र 1080 पुरुषहरू पक्रा परेका छन् भने त्यस्तै 427 महिलाहरू पनि पक्रा परेका छन्। र यो तथ्याङ्कले हेर्दाखेरि पुरुष मात्र यो मानव बेचबिखनको ओसार पसारमा होइन कि महिलाहरू पनि
सक्रिय रहेको चाहिँ यो तथ्याङ्कले। डाक्टर बोरा, एउटा कुरा मलाई गर्नु मन लाग्यो, जस्तो यहाँले त यो विषयलाई लामो समयदेखि हेर्दै आउनु भएको छ र यो जुन ठाउँमा तपाईँ अहिले हुनुहुन्छ थोरै समय भएको छ, तर पनि एउटा संवेदनशील भएर तपाईँले यो विषयमा लाग्नु भएको हामीलाई जानकारी छ। त्यो भएको नाताले हामीले एउटा कुरा भनिदिनुहोस् न, जति मात्रामा जति सङ्ख्यामा अपराध हुन्छ नि त्यति नै त्यसको कस्तो होला त, रिपोर्टिङ हुने सन्दर्भ चाहिँ कतिको होला, पुलिसकोमा आउने चाहिँ कतिको? अब जुन रूपमा चाहिँ प्रहरीका जुन तथ्याङ्कले देखाइरहेको छ, जति रूपमा चाहिँ नेपालबाट जुन मानिसहरू विगतको इतिहास हेर्दादेखि छिमेकी मुलुक लगायत विभिन्न मुलुकमा जाने प्रवृत्ति, जुन बेचबिखन गर्ने प्रवृत्ति थियो, त्यो रेसियोमा प्रहरी कहाँ चाहिँ रिपोर्टिङहरू आइपुग्दैन, अझै पनि आउन सकेका छैनौँ। जति मात्रामा हामीले आशा गरे अनुसार आउन सकेका छैन र आए पनि त्यो रिपोर्ट अनुसार रेस्क्यु हुन्छ। रेस्क्यु पछि पीडितहरू होस्टाइल भएर प्रहरी कहाँ चाहिँ जाहेरी दिन नै आउन मान्दैनन्। त्यो विषयमा म एकैछिनमा कुरा गर्छु। पहिला म बेनुमाया गुरुङज्यूसँग कुरा गर्न चाहन्छु। एउटा लामो समयदेखि तपाईँ त झन् यो महिला तथा बालबालिका बेचबिखनको जुन विरुद्धमा जुन एउटा सञ्जाल छ, नेटवर्क छ, त्यसमा तपाईँ नजिक भएर मनदेखि धरातलसँग छोएर काम गरिराख्नु भएको छ होइन? भर्खरै डाक्टर बोहराले पनि कुरा उठाउनु भयो कि जति समस्या छ त्यति रिपोर्टिङ हुँदैन भन्ने कुरा पनि आयो। मलाई अलिकति प्रकृति र प्रवृत्तिको कुरा पनि गर्न मन लाग्यो होइन? जस्तो बेचबिखन भन्ने बित्तिकै हामीले एउटा महिला अनि भारतमा बेचिने, त्यो पनि कोठीमा पुग्ने, यौन व्यापारसँग जोडिने भन्ने कुरा हाम्रो दिमागमा छ के। तर अहिले यसको दायरा त व्यापक भएको छ र यसमा त पुरुषहरू पनि परेका छन् नि। थोरै यो प्रवृत्ति र फरक अवस्थाको बारेमा कुरा गरौँ। एकदम सही भन्नुभयो आरतीजी। किनकि यो जुन प्रकृति भन्नुभयो नि होइन, प्रकृति नै परिवर्तन भइरहेको छ र तपाईँले सुरुमा पनि भन्नुभयो हाम्रो नियमावली परिवर्तन भएको छ। पालरमो प्रोटोकल जुन अस्ति भर्खर असारमा नेपाल सरकारले यसले अनुमोदन गरेर युएनमा डिपोजिट गरेर पनि यो जुलाई 17 देखि सक्रिय भइसकेको अवस्था छ र त्यो कुराहरूले के पनि इङ्गित गर्छ र यसमा हामी लागि परेको जुन प्रकारको बेचबिखनको प्रकृति स्वरूपहरू परिवर्तन भइरहेको छ र जुन प्रकारको हाम्रो परम्परागत सोच मात्रै महिला मात्रै बेचबिखनमा पर्छन् र त्यो पनि यौन शोषण अथवा वेश्यावृत्तिको लागि जुन एउटा माइन्डसेटहरू जुन अझै पनि हामी धेरै नै पाउँछौँ होइन, त्यसभन्दा पनि पर भएर हेर्नु पर्यो। श्रम शोषणको कुरा पनि हेर्नु पर्यो र आन्तरिक बेचबिखनको बोर्डर पारी मात्र बेचबिखन हुने होइन कि, बोर्डर क्रस गरेर मात्र बेचबिखन हुने होइन कि नेपालभित्र पनि बेचबिखन हुन्छ। जस्तो कि हामीले मनोरञ्जन क्षेत्रमा कुरा गर्छौँ, हालसालै हाम्रो यसले के अरे बेचबिखन यो जुन हाम्रो टिप ब्युरो भन्छौँ हामी छोटकरीमा होइन, मानव बेचबिखन अनुसन्धान ब्युरोले पनि ठुलो सफलता हासिल गर्नुभएको छ। किडनीको जुन एउटा ऱ्याकेट समातिएको छ होइन। सो यस बाहेक पनि भित्र अनौपचारिक क्षेत्रमा जुन मैले मनोरञ्जन लगायतको अनौपचारिक क्षेत्रमा हुने बेचबिखन, त्यहाँतिर त अझै पनि हाम्रो आँखै पुगेको छैन र जहाँसम्म अघि उहाँहरूको कानुनमा पहुँचको कुरा छ त्यो किन हुन सक्दैन? एकैछिनमा आउला म अलिकति प्रवृत्तिकै कुरा। जस्तो अहिलेदेखि छालादेखि किडनीदेखि के मात्रैको व्यापार हुँदैन भने जस्तो र त्यसको निम्ति मानवहरू बेचबिखन हुन्छन् भन्ने कुरा त हामीले स्वीकार गरिसकेका छौँ होइन? तर यति हुँदाहुँदै पनि जति बेचबिखन हुन्छ त्यसको ठुलो प्रतिशत चाहिँ महिला र बालिका हुन्छन् भनेर मैले भने पनि त्यो गलत हुन्छ होइन? यो फेरि पनि जे जस्तो भने पनि अझै पनि प्रतिशतको हिसाबले हेर्नुभयो भने महिला र बालबालिका नै यसबाट पीडित छन्। यसको विविध कारण छन्, चाहे त्यो हामीले के अरे लैङ्गिक असमानता, पितृसत्तात्मक सोच होइन, अब न्यून आर्थिक बेरोजगारी, अहिले कोभिडको अवस्थामा पनि जुन हामीले भनिरहेको छौँ, धेरैले यो आर्थिक भनौँ न उपार्जनको अवसर गुमाइसकेका छन् र अझै पनि गुमाउनेवाला छन्। हामीले यो मानव बेचबिखन र ओसार पसारको कुरा गर्दै गर्दा यो आधुनिक दासता हो भनेर संयुक्त राष्ट्रसङ्घले पनि यो कुरालाई अगाडि ल्याएको छ। तथापि नेपालमा ओसार पसार र बेचबिखन भन्ने शब्द नै प्रचलनमा छ होइन? कानुन बलियो छ एकदमै, 25 वर्षसम्मको होइन यसमा कैद दिन सक्ने व्यवस्था एकातिर छ भने हामीले उदाहरण हेर्ने हो भने त 170 वर्षसम्मको कैद सजाय दिएको हाम्रा न्यायाधीशज्यूहरू, राम्रा न्यायाधीशज्यूहरू जो सकारात्मक हुनुहुन्छ, जो न्यायप्रेमी हुनुहुन्छ, उहाँहरूले एकजनालाई 170 वर्षको सजायसम्म दिएको उदाहरण एकातिर छ भन्दाखेरि अर्कोतिर हाम्रो डाक्टर बोराले पनि भन्दै हुनुहुन्थ्यो र यथार्थ पनि हो कि आउँदैनन्, रिपोर्टिङै हुँदैन, 1% हाराहारीमा पनि रिपोर्टिङ हुँदैन भन्ने कुरा गर्दै गर्दा एउटा अधिवक्ता भएको नाताले यो कुरालाई कसरी हेर्नुहुन्छ? सङ्ख्या मानवाधिकार आयोगले 35,000 भनिरहँदाखेरि मुद्दाको सङ्ख्या हेर्नु जम्मा देशभरिमा 305वटा मुद्दा परेको अवस्था। त्यो भनेको त 1% पनि होइन। परेन। अर्को कुरा, पुरुषहरू त आउँदै आउँ, किन उहाँहरू बेचबिखन जस्तो दुईवटा नकारात्मक पनि सकारात्मक, पितृसत्तात्मक सोचको कारणले अथवा जेन्डरको कुराले गर्दाखेरि पुरुष भएपछि म पनि बेचबिखन पर्ने हो, एउटा जुन त्यो खालको समाजको छ त्यो कारणले गर्दाखेरि आउँदै आउनुहुन्न। अर्को भनेको
नेपाल प्रहरी र हामी सँगसँगै भइरहेर कतिवटा भन्न अब तपाईँको साउदी डिप्लोमेटको सम्मको ठाउँबाट चाहिँ दिदीबहिनी रेस्क्यु हुन सफल हुनुभएको छ। तर त्यो गर्दा गर्दै पनि केही कुरा जस्तो हाम्रो देशमा भएको भौतिक संरचनाहरू हामीले पीडित मैत्रीको कुरा गर्छौँ, तर त्यो ठाउँमा गएर सहज रूपमा आफ्नो कुराहरू राख्न र त्यहाँ उजुरी दर्ता गर्ने बेलामा चाहिँ त्यो खालको वातावरण चाहिँ भइसकेको अवस्था छैन। एकदम महत्त्वपूर्ण कुरा छ। किन कति ठाउँमा त्यहाँ गयो भने उहाँहरूले त्यो कुरा राख्ने कसरी, कोसँग बोल्ने, मैले हामी भन्छौँ गोपनीयताको कुरा एकजनाले मात्रै सोध्नुहुन्छ भनेर, तर एन्ट्री भएदेखि नै एनजिओमादेखि लिएर त्यसपछि प्रहरी कार्यालयमा जाने बेला अदालतमा जाने बेलामा पनि त्यो अर्को फेरि बन्द इजलासको व्यवस्थाको कुरा छ नि हैन। म आउँदै थिएँ आरती प्रहरीसँग धेरै लामो समयदेखि सहकार्य गर्दा गर्दा एक खालको हाम्रो अन्डरस्ट्यान्डिङ भइसक्यो, त्यसै गोपनीय ढङ्गले लैजाउँ भन्ने छ। सरकारी वकिल कार्यालयमा नै थोरै हदसम्म भए पनि उहाँहरूले जति भयो त्यो हिसाबले गर्नुभयो। यद्यपि त्यहाँ म्यान पावरको एकदमै कमी छ, किनभने मुद्दा हेर्न नभ्याउने धेरैवटा मुद्दा हेर्नु पनि त्यस कारण त्यति संवेदनशील तरिकाले हेर्न पाइरहेको अवस्था छैन सरकारी वकिल कार्यालयको तर्फबाट। अदालतमा गएपछि झन् त्यो कुरा चाहिँ गाह्रो, किन धेरै मुद्दा हुन्छ, तर जो पीडित छ उसको लागि त्यो नै अन्तिम हो नि त एउटा कुरा। त्यस कारणले गर्दाखेरि अदालतभित्र गइसकेपछि पीडितको रुम बनाइएको छ, तर त्यो रुम निरन्तर अवस्था छैन, साँचो खुट्टा नभेट्ने अवस्थाहरू बन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू कसरी त्यहाँ प्रस्तुत हुने, मलाई भोलि अप्ठ्यारो हुन्छ भने त्यो बहिनीले आएर अर्कोलाई सुनाउँछ, फेरि सेल्टरमा बसिरहेको बेला डिमोटिभेसन एउटा कुरा दिलीपजी, जस्तो तपाईँ त लामो समयदेखि महिलाको भनौँ न एउटा यो न्याय दिने सवालमा काम गरिराख्नु भएको छ। शक्ति समूह जस्तो एउटा नेपालमै उदाहरणीय संस्थासँग तपाईँ आबद्ध हुनुहुन्छ होइन, विश्वकै यस्तो जो आफै प्रभावित हुनुहुन्छ उहाँले खोलेको पहिलो संस्थामा तपाईँ जोडिनु भएको छ भन्दाखेरि त एक किसिमले यो कुराले त नजिकबाट हेर्नुहुन्छ नि। जुन हामीले 305, 310 अथवा 400 का हाराहारीका मुद्दाका कुरा गर्दैछौँ नि, त्यसमा पनि कति प्रतिशतले न्याय पाउनुहुन्छ होला त? म 2010 देखि शक्तिसम्म जो होइन 2010 मा एउटा मुद्दा दर्ता भएको थियो नुवाकोटमा, त्यसको सर्वोच्चमा अन्तिम फैसला आजभन्दा 15 दिन अगाडि भयो। भनेपछि 10 वर्षसम्म मान्छे एकजना पीडित त्यो उमेर यो उमेर तपाईँ जोड्नु, त्यही क्षतिपूर्ति लिनलाई त्यो रिमेडी लिनलाई ऊ पुरेर बस्न सक्ने अवस्था हुन्छ। डाक्टर बोहरा कस्तो भन्दा नि महत्त्वपूर्ण कुरा उठाउनु हाम्रो दिलीपजीले होइन, के भन्नुभयो भन्दाखेरि एउटा मुद्दा एउटा उदाहरण दिनुभयो कि 10 वर्षसम्म लाग्यो अथवा कतिपय यस्ता मुद्दाहरू हुन्छन् जुन खतम भएर जान्छ भनेको पीडक नै जितेर गएको अवस्थाका धेरै मुद्दाहरू छन्। यहाँनिर अलिअलि प्रहरीलाई पनि आरोप लाग्छ के भन्दाखेरि जति बेला त्यो मुद्दाको उठान हुन्छ, जति बेला त्यो कुराको सुरुवात हुन्छ, प्रमाणहरू सङ्कलन गर्ने, कसरी दरो गरिकन त्यसलाई अदालतमा पेश गर्ने भन्ने जुन प्रहरीको एउटा भूमिका हुन्छ नि, त्यहाँनिर प्रहरीको भूमिकामा प्रहरी चुक्छन् है। त्यस कारणले गर्दाखेरि मुद्दा कमजोर हुन्छ भन्ने एउटा आरोप छ। यसलाई कसरी हेर्नुहुन्छ? यो केसमा सरले भने जस्तो मानव बेचबिखन र ओसार पसार यस्तो अपराध हो, यो नैतिकता विरुद्धको अपराध हो। यो मुद्दालाई चाहिँ हामीले नेपाल प्रहरीले गम्भीर रूपमा हामीले लिएका हुन्छौँ र पीडित चाहिँ आइसकेपछि, प्रहरीको सम्पर्कमा आइसकेपछि प्रहरीले जारी दरखास्त लिन्छ र पीडितलाई चाहिँ अदालतमा गएर बयान प्रमाणित गरिन्छ र बयान प्रमाणित गरिसकेपछि पीडकको खोजी हुन्छ र अनि मुद्दा अगाडि बढ्छ। त फैसला किन ढिला भयो भन्ने कुरो तर्फ म जान चाहन्न र प्रहरीले तत्काल यी यस्ता केसहरूलाई अगाडि बढाउँछ र समस्या कहाँनिर छ, सूचनाको समस्या छ। अपराधी तपाईँ हाम्रो समाजमा घुमिराखेका हुन्छ, त्यही ठाउँ गाउँमा ओसार पसार गरेर राखेका हुन्छ, तर चाहिँ को व्यक्ति हो भनेर प्रहरी कहाँ सूचना चाहिँ आइपुग्दैन। कतिपय अवस्थामा त पीडकले किटानी जाहेरी पनि दिएको हुन्छ नि, फलाना मान्छेले मलाई बेच्यो भन्ने केसमा पनि पीडकहरू चाहिँ छुटेको हुन्छ नि। त्यो केसमा चाहिँ प्रहरीको भूमिका चाहिँ कस्तो रहन्छ? किन भन्दाखेरि जसले उजुरी गर्यो त्यो पीडकलाई संरक्षण दिने कुरा होलान् अथवा जसले सुराकीको संरक्षणको कुरा होला होइन, यस्ता कुराहरूमा चाहिँ किनभने कतिपय अवस्थामा हामीले धेरै केसहरूमा होइन प्रहरीहरूसँग कुरा पनि गरेका छौँ कि किन यस्तो हुन्छ भन्दाखेरि एउटा लामो अवधि हुन्छ, पछि गएर बयान दिने मान्छेले जो पीडित हो उहाँले नै बयान फेर्नुहुन्छ, त्यो भएको हुनाले पनि हामीलाई गाह्रो हुन्छ भने जस्तो असहयोग भयो भन्ने कुरा गर्नुहुन्छ कि। तर त्यो एउटा प्रभावित व्यक्तिको मनस्थिति, उसको सामाजिक अवस्था होइन, सबै परिवेश र त्यो पीडा दिने मान्छेको शक्ति हेर्ने हो भने त तुलना गर्ने कुरा नै छैन नि त्यहाँनिर। त समस्या कहाँनिर छ भने यहाँहरूले भने जस्तो
पीडित चाहिँ जाहेर दिन आउँछ एउटा इमोसनमा र बयान प्रमाणित भइसकेपछि मुद्दा अगाडि बढ्ने प्रक्रियामा र पीडकलाई पनि पक्राउ गरिसकेपछि अदालतमा प्रस्तुत गर्दा पीडित चाहिँ कतिपय मुद्दामा उपस्थित नभइदिने अवस्था। त्यो समस्या किन उपस्थित हुँदैन भन्ने कुराको पियुजी यसमा कसरी जोड्नुहुन्छ? किन भन्दाखेरि यो मात्रै प्राविधिक कुरा नहोला हैन? हजुर कसरी लिनुहुन्छ? उहाँसँग कुरा गरेँ मैले पहिला। एकदमै उहाँले जुन भन्नुभयो फर्स्टमै हाम्रो एसएसपी साहबले भन्नुभएको थियो कि पीडितैबाट पनि कोअपरेट हुँदैन अथवा होस्टाइल हुने कुरा भन्नुभयो र सँगसँगै हाम्रो दिलीपजीले जुन 10 वर्षको कुरा त्यसले नै कुरा छर्लङ्ग देखाउँछ कि किन त पीडित होस्टाइल हुन्छ, किन ऊ सहयोगी हुन सक्दैन, किन ऊ हचकचाउँछ भन्ने कुरा। एक नम्बर त उसलाई कि दलाल जहिले पनि पावरफुल हुन्छ, चाहे त्यो पदले होस् चाहे त्यो शक्तिले होस्। अनि एउटै प्रायः त्यो दलाल त्यसकै गाउँले हुन्छ, त्यसकै छिमेकीमा उसको घर हुन्छ, आफ्नै नातेदार पनि हुन सक्छ, आफ्नै नातेदार हुन्छ। अब यो अहिले त तपाईँले उहाँले पनि कुरा गर्नु नुवाकोटकै केसमा 200 जना भन्दा बढी आरोप लागेको, स्वयं सिआइबीले इन्भेस्टिगेसन गरेको, 200 भन्दा बढी लागेको पनि एउटा सार्वजनिक पद गाविस के अरे गाउँपालिका अध्यक्षलाई नै वडाध्यक्ष नै त्यो भएको छ, उसलाई सफाई पाएको छ भन्ने कुरा। अब त्यो पीडित आफ्नै ठाउँमा बस्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो प्रश्न हो। र दोस्रो कुरा जुन उहाँले भन्नुभयो नि एकदम ल्याङ्दी प्रोसेस, लामो प्रोसेस, 10 वर्ष त फैसला भन्नुभएको छ, त्यसपछि यो जिल्ला अदालत पुनरावेदन सर्वोच्चमा जाने त प्रक्रिया छँदैछ। त्यसपछि पनि यदि कदाचित उसलाई एकदमै ऊ चाहिँ आँटिलो भएर ऊ चाहिँ एकदमै दलाल विरुद्ध लागेर आँट गरेर उसले विभिन्न सङ्घ संस्था र सरकारी उसको चाहिँ सहयोग पाएर उसले मुद्दा जिते तापनि फैसला हुने अर्को कुरा हो र त्यसको कार्यान्वयन पक्ष अर्को कुरा। जो मान्छे गाउँमा छ त्यो मान्छेहरूले जब मान्छे उद्धार भयो, संस्थामा गयो, प्रहरीमा गयो भनेपछि उनीहरूले यस्तो चाल चल्छ, मुद्दा पनि कानुन देखाउँछ, बेच्ने र किन्ने दुईटालाई सजाय हुन्छ भनेको छ। अहिले यस्तो प्रकृतिले उनीहरूले घुमाएको छ, उनीहरूले लाँदाखेरि त अरू कुरा भनेर लगाउँछ, वैदेशिक रोजगारको नाममा राम्रो शिक्षा दिन्छ भनेर बेच्नैको लागि छोरी त कसैले दिएको हुँदैन, अनि त्यो कारणले गर्दा यो लगेँ मैले होइन त ल ठिक छ, देऊ कहिले तिमीले पैसा सुरुमा त लिएको छौ नि एडभान्स, मैले चाहिँ ठिक छ मुद्दा गर, तिमी पनि बेचबिखन गरेको मान्छे म पनि भयो, हामी दुइटै जेल जान्छौँ भने चाहिँ उसले त्यहाँ परिवारसँग, किनभने बहिनी संस्थाको सेन्टरमा होला, उसलाई चाहिँ हामीले एकदमै मोटिभेसन गर्ने कुरा गरेर होला, तर फेरि त्यहाँ परिवार त फ्याक्टर हुन्छ, किनभने भोलि ऊ जाने ठाउँ त्यहाँ परिवारको मान्छे त्यताबाट दबाब दिइरहेको अवस्था हुन्छ, उनीहरूले त्यसरी ट्रिट गरिरहेको हुन्छ त्यो शक्तिले जता पनि काम गरिरहेको छ एकदम। अनि अर्को सँगसँगै जोडेको कुरा भनेको त्यो जो क्राइम गर्नेहरूको सञ्जाल नेपाल होइन विदेशमा समेत उनीहरूको सक्रिय छ नि त, त्यो कारणले गर्दा चाहिँ यति धेरै ठुलो सञ्जाल चाहिँ परिचालन हुन्छ कि कसलाई दबाब दिँदा कसलाई भन्दाखेरि हुन्छ भन्ने कुराले रोल गरेर तपाईँ पीडितको परिवार मात्रै होइन, हामी सङ्घ संस्थामा काम गर्ने मान्छेलाई समेत उनीहरूले चाहिँ थ्रेट गर्ने कुरा होइन। हामीलाई चाहिँ सिन्धुपाल्चोकमा मुद्दा चाहिँ बस पहिरेवी गरेर फर्किने क्रममा नेपाल प्रहरीले हामीले स्कटिङ गरेर काठमाडौँसम्म पुर्याउनु पर्ने अवस्था आउँछ। यो संसारमा यो चिजहरू कसरी भइरहेछ भन्ने कुरा हेर्दै गर्दाखेरि मैले के देखेँ भन्दाखेरि संसारमा सबैभन्दा बढी व्यापार के को हुँदो रहेछ भनेर 1 नम्बर व्यापार भनेको युद्धका सामान र हात हतियार, 2 नम्बरमा के हुँदो रहेछ भन्दाखेरि अल्कोहल अथवा रक्सीहरू र अनि टोब्याको, लागु औषध र टोब्याको होइन सुर्तीजन्य पदार्थहरू 2 नम्बरमा हुँदो रहेछ। 3 नम्बरमा के हुँदो रहेछ भन्दाखेरि यो औषधिको व्यापार हुँदो रहेछ र 4थो नम्बरमा के हुँदो रहेछ भन्दाखेरि अहिले इन्टरनेटको सञ्जालसँग जोडिएर मानव तस्करी हुँदो रहेछ र मानव तस्करीमा पनि यदि धेरै ठुलो सङ्ख्या रहेछ र मैले खालि माइनर बच्चाहरू मात्रै कति हुन्छन् भनेर हेर्दा इन्टरनेटको माध्यमबाट मात्रै वार्षिक 15 लाखभन्दा बढी जसको 25-30 लाखसम्म पनि वार्षिक बच्चाहरूको चाहिँ किनबेच हुँदो रहेछ र उनीहरूको टार्गेट भनेको जहिले पनि हामी जस्तो कम विकसित मुलुकहरूकोमा चाहिँ एउटा टार्गेट हुँदो रहेछ भन्दा त्यो सञ्जाल यसरी नेटवर्क घुमेको हुँदो रहेछ कि त्यो संसारभरिको नेटवर्क हुँदो रहेछ भन्दा यो कुराहरू गर्दै गर्दाखेरि अहिलेको अवस्थामा प्रहरीलाई नै मैले कुरा गर्न चाहेँ भन्दाखेरि यो यस्तो अन्तर्राष्ट्रिय रूपमा जुन एउटा जेलिएको नराम्रो व्यापार छ नि मानिसको, त्यसमा हामी केही गर्न सक्छौँ? यसमा एउटा कुराहरू छन्। यो भनेको सङ्गठित अपराध हो। सङ्गठित अपराध म्याडमले पनि तपाईँले भने जस्तो यो सबभन्दा ठुलो व्यापार पनि हो, मानव बेचबिखन। र यो सङ्गठित अपराध भएको हुनाले यसको सङ्गठित अपराधमा यसका समूहहरू, यसका एजेन्टहरू यस्ता ट्राफिकिङ हुने मुलुक अथवा रोजगारीमा जाने मुलुकहरूमा ठाउँ ठाउँमा ती एजेन्टहरू चाहिँ
राखिएका हुन्छ। सक्रिय छन् पुरै। सक्रिय हामी के गर्न सक्छौँ त्यसमा इन्टरभेन र गर्न सक्छौँ। हामीले चाहिँ नगरे भने गरि नै राखेका छौँ हामी। नेपाल प्रहरीले प्रहरीमा उजुरी आएका मुद्दाहरू हामीले नै राखेका छौँ। जस्तो 1 महिना अगाडि मात्रै पनि भारतबाट हामीले एउटा बालिकालाई चाहिँ उद्धार गऱ्यौँ। त्यस्तै समस्या कहाँनिर छ यसको कुराहरूमा चाहिँ केही समस्याहरू पनि छन्। यहीँनिर म एउटा कुरा सोध्छु, समस्या कुरा म अहिले यसपछि गरौँला। के भन्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा गर्नुभयो कि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कतिपय कुरामा हाम्रो सक्रियता देखिएको छ भन्ने कुरा गर्नुभयो। यहीँनिर फेरि अर्को कुरा के भन्दाखेरि ब्युरोलाई मात्रै होइन, सम्पूर्ण जसलाई हामी यसरी न्यायको निम्ति हेर्छौँ त्यसलाई हो यो आरोप होइन। एउटा प्रहरीहरूलाई के पनि आरोप लाग्छ भन्दाखेरि प्रहरीहरूले चाहिँ नि उजुरी दिइसकेपछि मात्रै त्यो कुराको अनुसन्धान गर्नुहुन्छ, जबकि समाजमा, टोलमा, गाउँमा बेचबिखनका कुराहरू त घर घरमै पनि छेउमै पनि भइरहेका हुन सक्छन् भने थोरै अनुसन्धान, थोरै एउटा किसिमको दस्ता यस्तो सञ्चालित हुनु पर्यो जसले त्यो कुराको खोजबिन गरिराख्छ। यो कुरामा चाहिँ अलिकति प्रहरीहरूको पनि तदारुकता कमी भएको हो कि भन्ने कुरा हुन्छ। यसलाई यसरी हेर्नुपर्छ, यो अपराध सामाजिक र सांस्कृतिकसँग जोडिएको छ, यो आर्थिक पक्षसँग जोडिएको छ, यो मनोवैज्ञानिक पक्षसँग जोडिएको छ। र यसरी यो चाहिँ के भने यो सञ्जाललाई चाहिँ प्रहरीको मात्र दायित्व होइन। प्रहरीले यो अपराधलाई नियन्त्रण गर्नको लागि प्रहरी निरन्तर चाहिँ सक्रिय रहेको छ। सायद निर्विकल्प एउटा मात्रै होला नेपाल प्रहरी। तर नेपाल प्रहरीलाई प्रत्येक गाउँ गाउँमा प्रहरी सञ्जाल फैलिएको छ। प्रहरी जनताको सामु हातेमालोको अगाडि बढिरहेको छ। तैपनि चाहिँ के त भन्दा यो अपराधमा न्यून भएको छैन, घट्दै गइरहेछ। त अपराध कुनै बच्चा अथवा कुनै महिला त्यो समाजबाट हरायो भने पहिलो थाहा कसलाई हुन्छ? अभिभावकलाई हुन्छ। दोस्रो थाहा त्यो समाजका टोल छिमेका दाजुभाइहरूलाई हुन्छ। त तेस्रो पछि प्रहरीलाई चाहिँ आउँछ इन्फर्मेसन, तैपनि आउँदैन। त ऊ महिनौँ दिनसम्म चाहिँ आफ्नो बालबच्चा खोज्नको लागि लागिरहेको हुन्छ। सही कुरा, कति लाजले, कति डरले होइन, कति भन्नुहुन्न भनेर पनि हामी लुकाउँछौँ। तर मेरो प्रश्न के थियो भन्दाखेरि हामी आफै प्रोएक्टिभ किन हुँदैनौँ? किन समाजका यस्ता कुरा हामी खोज्दैनौँ? किन खालि रिपोर्ट पर्खिन्छौँ? किन उजुरी पर्खिन्छौँ? त्यो मैले सोध्न। प्रहरीले चाहिँ निरन्तर रूपमा चाहिँ गाउँ गाउँमा सरकारी तथा गैर सरकारी संस्थाहरूसँग हातेमालो गर्दै त्यस्ता जोखिमयुक्त गाउँहरू, इलाकाहरूमा कार्यक्रम गरिरहेछ, निरन्तर नै छ। रिपोर्ट हेऱ्यौँ भने पनि 13,000 भन्दा बढी मानिस हराएको सूचना आउँछ। त्यसपछि नेपाल प्रहरीले सक्रिय साथ त्यसमा सहयोग पनि गर्नुहुन्छ। लगभग 50% भने 5,000 भन्दा बढी चाहिँ फेला परेको छैन होइन, भने अरू फेला त्यो फेला नपरे कतिपय सूचना आउँदैन भन्ने कुरा पनि हो। तर त्यो आइसकेपछि त्यो मान्छे आयो कि आएन, त्यो घरमा आइपुग्यो कि आइपुगेन भन्ने प्रोएक्टिभ तरिकाले अलिकति त्यो ठाउँसम्म गयो र आएको मान्छे पनि कहाँ पुगेर आयो भन्ने कुरा हेर्नुपर्छ। किनभने तपाईँको सुनसरीबाट 3 वर्ष अगाडि हराएको बहिनी राष्ट्रिय महानगर आयोग र शक्ति समूह मिलेर हामीले इन्डियाको राजस्थानबाट चाहिँ उहाँ पछि रेस्क्यु भएर त्यसरी आउनु, उहाँ चाहिँ बेचबिखनमा पर्नु भएको भने हराएको मान्छे बेचबिखनमा पर्न सक्छ भने 1 वर्षमा 5,000 भन्दा बढी मान्छे चाहिँ हराइरहेको अवस्थामा हुन्छ भने यो चाहिँ अलिकति भयावह हो। यसलाई चाहिँ अलि विशेष ढङ्गले हेर्नुपर्छ भनेर जति हुन त अब अहिले त्यो अवस्थामा नेपाल प्रहरीले गरिरहनु भएको छ। अझै पनि त्यसलाई थप होइन, त्यो किसिमको चाहिँ छुट्टै खालको क्षमता अभिवृद्धिको कार्यक्रमहरू सञ्चालन गरेर त्यसमा छुट्टै युनिटहरू अरू पनि खडा गरेर गर्नुपर्छ कि उहाँले भन्नु रेस्क्युको कुरा गर्नुभयो नि। एकदमै कतिपय हाम्रो देशमा गैर सरकारी संस्थाहरूले पनि राम्रोसँग यो काम गरिराख्नु भएको छ। विदेशबाट भएका मानिसहरूलाई नेपालमा ल्याउने कुरा अब आजभन्दा 25 वर्ष अगाडिको जुन इन्डियाबाट नेपालमा एउटा ठुलो सङ्ख्यामा हाम्रा दिदीबहिनीहरूलाई ल्याइयो, त्यो एउटा उदाहरणीय कार्य थियो गैर सरकारी संस्थाले गरेको पनि। तर एउटा अर्को कुरा के आइरहेछ भन्दाखेरि अब यस्तो किसिमले विदेशबाट कुनै यस्तो जोखिममा परेका मानिसहरू, बालबालिकाहरूको उद्धार हुन्छ भने त्यो G2G हुनुपर्छ है। सरकारले बुझाउने प्रक्रिया हुनुपर्छ। यो गैर सरकारी संस्थाको हातमा मानिसहरूलाई दिँदाखेरि कतिपय अवस्थामा प्रश्न चिन्ह लागेका अवस्था पनि छन् भन्ने एउटा आवाज पनि उठेको छ। मैले ध्यान आकर्षण गराएँ, के भन्नुहुन्छ यसमा? अब विदेशमा उद्धार गरिसकेपछि फर्स्ट रेस्पोन्स त यहाँहरूको सबैको समन्वयले गर्ने हो, त्यसमा प्रहरी पनि छ। जस्तो अस्ति चाहिँ के भने भारतको मणिपुरबाट 21 जना चाहिँ महिलाहरू उद्धार भयो। उद्धार भइसकेपछि प्रहरी र सरकारलाई कसले सहयोग गर्यो? ब्याकवर्ड उहाँहरूले पनि सहयोग गर्यो, सबैको सनट आयो र माइती नेपालमा चाहिँ हामीले सेल्टर रुममा राख्यौँ। त्यहाँका महिलालाई पुलिसले छानबिन गर्यो। छानबिन गरेपछि 8 जना त्यही नै हामीले बुझाइदियौँ र 21 जना चाहिँ के भने माइती नेपालको प्रोटेक्सनमा अहिले राखिएका छन्। किन चाहिँ यसमा मैले थप्न खोजेको है,
अघि सरले पनि हाम्रो एसएसपी साहबले पनि भन्नुभयो यो पुलिस मात्र जिम्मेवार होइन, त्यसमा एकदम सहमत। किनकि यो एक अर्कासँग अन्तर सम्बन्धित र सङ्गठित अपराध भएको कारणले सङ्गठित रूपमै यसको सम्बोधन गरेन भने कुनै एउटा सरकारी निकायको भित्र पनि विभिन्न निकायसँग, जस्तो परराष्ट्र मन्त्रालयसँग, गृह मन्त्रालयसँग, महिला मन्त्रालयसँग, शिक्षाको होला, सञ्चारको होला, सबैको बिचमा कोअर्डिनेसन त आवश्यक छँदैछ। त्यो सँगसँगै सिभिल सोसाइटी र मिडियासँग पनि र त्योसँग पनि समन्वय र सहकार्य आवश्यक छ। किनकि यो एउटा अन्तर सम्बन्धित र सङ्गठित अपराध भएको कारणले यो कुनै एउटा निकाय र एउटा देशले मात्र पनि गर्न सक्दैन। किनकि यो क्रस कन्ट्री भएको कारणले नेपालले मात्र चाहेर पनि हुँदैन, तर नेपालले गर्नुपर्ने कुरा चाहिँ उसले गर्नै पर्यो। त्यो सँगसँगै जुन परराष्ट्रसँग सम्बन्धित बाइलेटरल कुराहरू त्यो उहाँसँग पनि हुनुपर्छ। सो यो कुरा चाहिँ मैले भने। दोस्रो कुरा चाहिँ जुन सम्बन्धित निकाय छ उसको के अरे भन्छ हामीले क्षमता अभिवृद्धिको कुरा हो। जस्तो चिफ ब्युरो हालसालै गठन गरेको छ यो ट्राफिकिङ अनुसन्धान के अरे मानव बेचबिखन ब्युरो, तर उहाँको नियमावली धेरै पछि आयो होइन। सो उहाँ हामी धेरै आशावादी छौँ कि जस एटलिस्ट राज्यले चाहिँ एउटा स्पेसल टिम चाहिँ गठन गरेको छ। पक्कै पनि यसले कमन प्रहरीभन्दा अलि एक स्टेप दुई स्टेप अगाडि नै काम गर्छ, विज्ञता पनि एउटा डेभलप गर्दै जान्छ। तर उहाँले स्रोत र साधन र त्यसो चलाउने हतियार पनि दिनु पर्यो नि त, खालि गठन गरेर मात्र भएन। र दोस्रो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो रिप्याट्रिएसनको कुरा, त्यसमा पनि म फेरि मेरो त्यसमा दुई मत हो। जुनै पनि उद्धार रिप्याट्रिएसनको काममा सरकारले चाहिँ नेतृत्व लिनुपर्छ, जिम्मेवार निकाय पनि त्यही हो। तर उसले एक्लै गरेर चाहिँ फेरि किनकि जस्तो कि अब मैले भने जुन उहाँले 21 जनाको उद्धारको कुरा नि गरिरहनु भएको छ। हाम्रो ठुलो एउटा ग्याप के छ कि हामीसँग अहिलेसम्म उद्धार र अब पुनर्स्वदेश फिर्तीको कुनै त्यस्तो गाइडलाइन नियमावली छैन। एकैछिन म यताबाट सुरु गरेँ। मैले अब धेरै कुरा गरिरहेको छु, अलिकति अब हामी फरक कुरा गरौँ होइन। यो एउटा समस्या कस्तो छ, हामी कसरी त्यसमा लागिरहेछौँ, हाम्रो गम्भीरता के छ, स्थिति कति जटिल छ भन्ने कुरा हामीले एकदम राम्रोसँग छलफल गऱ्यौँ। अब हामी सबै इमान्दार छौँ, तर पनि भनिहाल्यौँ नि रिपोर्टिङै हुँदैन अनि त्यसमा पनि कतिले न्याय पाउँछन् भन्ने कुरामा प्रश्न लाग्दै गर्दाखेरि एउटा अधिवक्ता पनि हुनुहुन्छ तपाईँले, कानुनी र अर्को चुनौती चाहिँ के देख्नुहुन्छ? 1 2 3 गरेर भन्नुपर्दा वकिलले आफूलाई सोसल इन्जिनियर भन्छ भने जो डिफेन्स लयर हुन्छ उहाँको पनि दायित्व हो नि, ठिक छ, उहाँको पक्षको उहाँले उकालत गर्न पाउनुहुन्छ। तर त्यसको बाहनामा एउटा पीडितलाई ह्यारेस गर्ने अधिकार कसैलाई पनि हुँदैन नि त। अदालतमा जस्तो प्रतिवादीको तर्फबाट 10 जना वकिल हुने, यताबाट एकजना मेरो पक्षमा चाहिँ कोही रहेनछ भने त्यो फिल हुने बित्तिकै ऊ आधा चाहिँ त्यहाँनिर चाहिँ कमजोर भइसकेको हुन्छ होइन। अर्को कुरा कानुनमा चाहिँ जस्तो छ नि, जस्तो कन्टिन्युस हियरिङ गर्ने भन्ने छ होइन, तर सबै ठाउँमा त्यो लागू भएको अवस्था छैन। एकदम सामान्य कुरा गरौँ, मैले सबै न्यायाधीशज्यूहरूलाई भन्न खोजेँ, तर कतिपय ठाउँमा चाहिँ जब हामीले चाहिँ न्यायाधीश चाहिँ यो मुद्दा चाहिँ बन्द इलाजमा हुनुपर्छ है भनेपछि ओहो यो बन्द इलाज, तर हाम्रो भने त सिस्टममा यो मुद्दा आज त्यहाँ पेशी छ भन्ने बित्तिकै स्वतः रूपमा त्यो बन्द इलाजभित्र हुनु पर्यो। र अर्को भनेको जस्तो कानुनमै केले जस्तो क्षतिपूर्तिको कुरामा पनि अहिले पनि हामीले 50% नघटाइकन दिने भनेको त छ, तर प्राय ठाउँमा 50% मात्रै दिने गरेको होइन। त्योभन्दा बढी त्यो के हुन्छ होला? त्यही भने त्यो कुराहरू चाहिँ आउनु पर्यो। अथवा त्यसमा पनि एक त क्षतिपूर्ति नै धेरै नै कम छ, किन भन्दाखेरि जम्मा 2 लाखको कुरा छ होइन। 2 लाखमा पनि 1,50,000% को कुरा आयो होइन। जबकि अदालतले 80-90%, 100% पनि दिँदैन सक्छ, तर दिँदैन कि हेर्नु पर्यो। हो त्यो कुरा चाहिँ त्यो कसरी गर्ने भन्ने कुरा हामी कताबाट त्यो हुँदै आयौँ होइन। पैसाको कुरामा न्याय भन्ने चाहिँ मान्छेले पनि समाजमा हेऱ्यो भने पैसाको लागि मिलापत्र गऱ्यो भने गर्छ नि त, उसको त त्यो पनि भने एउटा उसको लायकको त्यत्रो वर्ष कति महिना त्यो ठाउँमा छ भने रिमेडीको कुरा क्षतिपूर्ति चाहिँ हेर्नु पर्दैन त, न्यायमा हेर्नु पऱ्यो नि त। फेरि मान्छे समाजले पनि जेल गए त भइगयो नि भन्छ, तर होइन नि त। त्यस कारणले आन्तरिक क्षतिपूर्तिको व्यवस्था पनि कहाँ छ। अहिले अर्को कानुन ल्याएर भयो भने यही कानुन जस्तो मानव बेचबिखन ओसार नियन्त्रण 2064मै त्यो आन्तरिक क्षतिपूर्ति पनि दिने भन्ने उल्लेख गर्यो भने त उसले जस्तो कति वर्षमा मुद्दा चल्दाखेरि उ के गरिबस्छ त, त्यतिन्जेल पाउँछ नि, त्यतिन्जेल त उसले आफ्नो लाइफ चाहिँ गर्ने भने त्यो कुरा हुनु पर्यो। र क्षतिपूर्ति पनि फैसला भएको यति दिनभित्र चाहिँ दिइसक्ने भन्ने कुरा हुनु पर्यो, दिएर त्यो कुराको जानकारी अदालतमा दिने भन्ने कुरा कतिपय न्यायाधीशहरूले गर्नुभएको छ। क्षतिपूर्ति पीडितलाई बुझाएर त्यसको रसिद चाहिँ अदालतमा पेश गर भनेर, तर त्यो कानुनमा भन्दा नि उहाँले स्वविज्ञ अधिकार त्यो प्रयोग गरेर गर्नुभएको छ भने त्यो कुराहरू आउनु पर्यो। कतिपय अपराधहरूलाई त कानुनले पनि एउटा प्रश्न गरेको छैन नि होइन, यो के हो भन्ने कुरा अलमल भएको अवस्था होला। किन भन्दाखेरि अहिले त दायरा व्यापक भयो भन्दैछौँ नि हामीहरू, त्यसले गर्दा कतिको समस्या छ। यसलाई यसरी भन्नुहोस्, वकिल साहबले पनि भन्नुभयो र यो मानव बेचबिखनको अपराधको सम्बन्धमा अघि सरले दासत्वको कुरा गर्नुभयो, म केही कुराहरू स्पष्ट गर्न चाहन्छु।
1825 मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि 7 गाउँका मानिसहरूलाई चाहिँ के त भने अब दासता राख्न नपाइने भनेको त। त्यस्तै 1982 मा नेपालमा दास प्रथाको उन्मूलन भएको। 2004 सालको गोरखापत्रमा मानव बेचबिखन गर्न पाइँदैन, दासता राख्न पाइँदैन भनेर सूचना जारी गरेको त हेर्नुहोस् त, अझै सेलेबरी भइरहेछ। त्यसपछि नयाँ मूल्योकेन 2020 आयो। नयाँ मूल्य 20 आइसकेपछि त्यसमा जिउ मास्ने बेच्नेको महल भयो, कानुनी लिखित कानुन आयो। त्यति हुँदाखेरि पनि स्टप भएन र जिउ मास्ने बेच्ने नियन्त्रण ऐन 2043 आयो र 43 देखि 64 को बिचमा तै पनि अझ झन् विरोध भएर गम्भीर गयो र 2064 सालमा मानव बेचबिखन 64 आयो। त समय सापेक्ष के हुँदै जान्छ त भन्दा समय परिवर्तनशील छ, अपराध नयाँ नयाँ परिवर्तन हुँदै जान्छन् र कानुन पनि त्यही अनुसार परिमार्जित हुँदै जान्छ। तर पनि अपराध अगाडि कानुन पछाडि त्योभन्दा पछाडि म यहाँ क्लियर गर्न के चाहन्छु भने हजुर त चाहिँ यसरी आइसकेपछि अझै पनि चाहिँ के त भन्दा अधिवक्ता सरले भने जस्तो अझै चुनौती र कमी छन्, पक्कै हो छन्। त किन छन् त? हिजो बेचबिखन महिला र बालबालिका मात्रै हुन्थे, आज के भयो त वैदेशिक रोजगारीको नाममा सबै परे। अहिले लेबरको रूपमा भयो, चाहे लेबर राम्रो झन् राम्रो खोल उडाएर हैन वैदेशिक रोजगार दिएको छ। त्यसैले के हो त भने ह्युमन स्मरणका कुराहरू आए अहिले। अहिले त्यति मात्र भएन, अहिले साइबर डिजिटलबाट मान्छे चाहिँ के त भन्दा अपराध हुन थाल्यो। त नयाँ जब परिवर्तन, यो समय के हो त भने परिवर्तनशील हो, कानुन पनि त्यही अनुसार परिवर्तन हुँदै जान्छ, चुनौतीहरू पनि त्यत्तिकै बढ्दै जान्छन्। त त्यसैले के हो भने म यहाँहरूलाई चाहिँ के निवेदन गर्छु भने अघि न्याय पाइँदैन भन्ने कुरा पीडितले पनि एकदमै कम छ। म एकछिन क्लियर गर्न चाहन्छु यहाँहरूलाई चाहिँ। जस्तो अस्ति मात्रै 6 जना रेस्क्यु भए, हामीले कन्भिन्सिङ गऱ्यौँ, यो सरलाई पनि थाहा छ। 3 जनाले जाहेरी दरखास्त दिए, हामीले तत्काल पक्राउ गऱ्यौँ। त्योमा संलग्न चाहिँ के त भने जसले नेपालबाट इन्डिया समेत लैजाने त्यहीँ बस्ने पक्राउ गऱ्यौँ हामीले। त 3 जना महिलाहरू चाहिँ हामीले कति कन्भिन्सिङ गर्दाखेरि पनि आउनु भएन। किन आएनन्? किन आएन भन्दा हाम्रो नाता पर्छ। रेस्क्यु गरिस् न, रेस्क्यु गरिस् ल्यायो, कति समय लाग्यो। अपराधी पनि कसरी नातेदार हुन्छ? त अपराधी नातेदार हुन्छ त के त भन्दा यसरी। अनि समाजमा के भ्रम फैलाइ प्रहरीले के हेरेन, अर्को न्याय पाएन भन्ने कुरा। जाहेरी नदिँदा पनि यत्रो कुरा भन्छ त पक्रिन मिल्दैन भने। त अर्को यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने होस्टाइलको कुराहरू आयो। सर्वोच्च अदालतले फैसला पनि गरेको छ। अहिलेको कानुन नभएन, कानुन पनि छ। यदि बयान प्रमाणित भइसकेपछि पीडित चाहिँ अदालतमा उपस्थित नभए पनि फैसला भयो। त झुट्टा चाहिँ के भने बयान दिने, झुट्टा चाहिँ के उपस्थित नहुने पनि सजाय गरिएको छ। सर्वोच्च अदालत नजिर पनि प्रतिवादित भएको छ कि यदि बयान प्रमाणित भइसकेपछि पीडित उपस्थित नभए पनि पीडितको पक्षमा न्याय गरे पनि नजिरहरू छ। त यसैले के हो भने समय सापेक्ष परिवर्तन हुँदै जान्छ, नयाँ नयाँ प्रवृत्ति आउँदै जान्छन्, चुनौतीहरू बढ्दै जान्छन्। त यो कुराहरू यसरी चाहिँ हेरिनुपर्छ। त हाम्रो कल्चर कसरी डेभलप भएको छ त भन्दा समाउनसम्म भोलिको दिनमा तुरुन्तै चाहिँ न्याय चाहिहाल्यो। अब त्यस्तो पीडाइ त्यस्तो हुन्छ त, त्यो त जायज हो उसको। त कानुनी प्रोसेस त कानुनी फलो त गर्नु पर्यो नि, कानुनको पालना गर्नु पर्यो। त हजुर यसैले के हो भने सबैले कानुनको दायरा परिधिभित्र रहेर अगाडि बढ्यौँ भने र यो अपराध नियन्त्रण गर्न प्रहरीलाई सहयोग गर्यो भने प्रहरी पक्कै पनि अझै पीडितहरूलाई न्याय दिन अग्रसर हुन्छ जस्तो लाग्छ। मानव ओसार पसार बेचबिखन जस्तो एउटा सङ्गठित र जघन्य अपराधका विरुद्धमा हामीले के गर्न सक्छौँ? महत्त्वपूर्ण व्यक्तित्वहरूले यसलाई राम्रोसँग विश्लेषण गरिसक्नु भएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। बेनुजी, कस्तो भन्दाखेरि नि अब यो त निरन्तर बहसको विषय हो। एउटा कार्यक्रमले मात्रै विषयवस्तुलाई अगाडि ल्याउला, तर निरन्तर बहसको आवश्यकता चाहिँ पक्कै पनि छ। अब कुरा गर्दै गर्दा जुन हामीले हालै मात्र UN प्रोटोकल पालनमा एउटा जुन प्रोटोकललाई पनि हामीले एउटा समर्थन गऱ्यौँ नि, यदि
त्यसलाई अब हाम्रो कानुनमा ल्याउने हो भने त्यसले के फरक पार्छ? यो पालरमा प्रोटोकल 2000 मा आएको। एडमिनले 20 वर्षदेखि यसलाई लगातार वकालत गर्दा गर्दा भनौँ न अब ढिलै भए पनि पास गरेको छ र यो सँगसँगै अब यसको प्रभावकारी कार्यान्वयनको लागि अन्य कानुनहरूमा पनि परिवर्तन आवश्यक छ। अब यहाँ पटक पटक यो के अरे हाम्रो भारतबाट जुन रेस्क्यु गरेको पहिला योभन्दा 179 जना ल्याएको थियो, अहिले 21 ल्यायो, बिचमा 10, 15, 20 जना र कति ल्याएको छ। तर हालसालै जुन 21 जना ल्याएको पनि तपाईँले थाहा छ 9 महिना लगाएर ल्याइएको छ। सो भनेपछि यो हाम्रो पुनर्फिर्ती र उद्धारको प्रक्रियाहरूलाई पनि छिटो छरितो कसरी बनाउने, यो त 9 महिनाको कुरा गऱ्यौँ। त्यहाँ हामीले हाम्रो शक्ति समूह लगायत हामी सदस्यसँग त्यहाँ भारतमा पनि गर्छ 2 वर्ष 3 वर्षदेखि होमहरूमा बालिकाहरू, किनकि उहाँको घरको ठेगान छैन। यो प्रोटोकलले के फरक पार्छ पोइन्टमा? त्यो भएको कारणले हाम्रो जुन यो चाहिँ यसले चाहिँ बायोलेटरल कुराहरूलाई पनि सन्धि सम्झौतालाई चाहिँ आधार दिन्छ, देश विदेशसँग सम्बन्धित कुरामा पनि एक नम्बर त्यो दिन्छ। र अर्को दोस्रो यसले परिभाषालाई जुन हाम्रो अलिकति साँगुरो परिभाषा छ त्यसले अलिकति बृहत बनाउँछ, जसमा चाहिँ आन्तरिक बेचबिखन सँगसँगै श्रमको लागि बेचबिखनको कुराहरूले पनि सम्बोधन गर्छ र त्यो अनुसार हाम्रो ऐन चाहिँ परिवर्तन हुनुपर्छ। तेस्रो कुरा अघि तपाईँले भन्नु किन प्रोएक्टिभ गरेर गर्दैन भनेको चाहिँ यो प्रोटोकल अनुसार बेचबिखन भएको व्यक्तिको कन्सेन्ट जुन सहमतिको कुनै अर्थ राख्दैन भनेको छ कि म आफ्नो इच्छाले बेचिए भने प्रायः जसो चाहिँ के भनिन्छ, उहाँ त आफ्नै इच्छा लागेर त्यसरी जानुभएको हो भनेपछि त्यो चाहिँ त्यसमा चाहिँ प्रोटोकलले कुनैको इच्छा हुँदैमा तपाईँले कसैले बेचबिखन गर्न पाउँदैन, शोषण गर्न पाइँदैन भन्ने कुराहरू। तर हामीले यसमा अलिकति बुझ्नुपर्ने के छ कि वैदेशिक रोजगार कुरा स्मग्लिङ र बेचबिखन फरक कुरा हो। त्यसको बिचमा एउटा मसिनो महिन चाहिँ जुन फरक छ त्यसले हामीले भ्रम हुन्छ मान्छे। हजुर। र जुन मैले भने स्वदेश फिर्ती र उसको लागि हामीले छिटो छरितो एउटा मार्ग निर्देशिका र जुन हामीसँग अहिले छैन त्यो ल्याउनको लागि यसले फोर्स गर्छ, ताकि जुन सरकारी निकायले पनि कसरी ल्याउने, कुन प्रक्रियाबाट ल्याउने भन्ने कुराहरू चाहिँ अहिले उहाँले आफ्नै जुन जति बुझ्नु भएको छ त्यो हिसाबले ल्याउनु भएको छ। तर यसको एउटा प्रोसेस के हो त, जस्तो कि तपाईँले मैले किन चाहिँ सिभिल सोसाइटीको पनि रेस्क्युमा सिभिल सोसाइटी कहिले अगाडि बढ्दैन, तर उसले सहयोग गर्ने हो राज्यले। मानव प्रहरीले सँग त अहिले पो टिप ब्युरो भन्यो, तर अझै पनि उहाँले आफ्नो एक्सपर्टिज बढाउनको लागि पनि कति स्रोत साधन पाउनु भएको छ। उहाँको आफ्नो तपाईँको भनेको त युएन प्रोटोकल यदि हामीले त्यो अनुसारको कानुन परिमार्जन गर्यौँ भने यसले फरक पार्छ र त्यो अनुसार हाम्रो जस्तो अहिले संहिता लागू भइसकेको छ। संहिता लागू अनुसार हाम्रो मानव बेचबिखन ऐनै संशोधन गर्नुपर्ने छ। अस्ति भर्खर असारमा नियमावली भएको छ, त्यो पनि संहिता आएको हाम्रो 5 वर्ष भइसक्यो हेर्नुहोस् होइन। त्यसले कति बाधा भनेपछि मैले यो भनेको अलिकति यसले फास्ट गर्नु पर्यो। कानुनमा भएका कतिपय कुराहरू सुधार गर्नुपर्छ भन्ने कुरामा हाम्रो दुई मत रहेन। भर्खरै आएको नियमावलीले केही संशोधनलाई केही सम्बोधन गर्न खोज्यो, तर हामी पर्याप्त त्यसलाई मान्दैनौँ। जुन यो युएन प्रोटोकलको हामीले कुरा गऱ्यौँ त्यो प्रोटोकल पनि लागू हुनु पर्यो। सरकारले किन सिग्नेचर गर्छ होला, किन लेख्छ होला, न त सिग्नेचर गरेको कुरालाई फेरि मूर्त रूप दिने, न त मूर्त रूप दिएकोलाई कार्यान्वयनमा गम्भीर हुने के भन्दाखेरि यो ओठे कुराहरूमा चाहिँ हामी धेरै रुमल्यौँ हाम्रो देश भने जस्तो कुरा यसले पनि देखाउँछ। अन्तिममा एउटा कानुनको पनि विद्यार्थी भएको नाताले 1, 2, 3 गरेर भन्नु पर्दाखेरि के परिवर्तन भइदेखि यसमा गजब हुन्थ्यो हो। मानव बेचबिखन नै सङ्गठित अपराधभित्र पर्ने हो भन्ने कुरा उल्लेख चाहिँ हुनु पर्यो र क्षतिपूर्तिको चाहिँ समय सापेक्ष अनुसार त्यो क्षतिपूर्तिको नै बढाउनु पर्यो र सँगसँगै आन्तरिक क्षतिपूर्ति पाउने भन्ने कुरा पनि कानुनमा उल्लेख गर्नु पर्यो। अर्को वैदेशिक रोजगार जुन एनमा गएको कुरामा पैसाको लागि उता जान सकिने र फौजदारी मुद्दामा यता आउन चाहिँ सक्छ भन्ने कुरा त्यो कानुनमा स्पष्ट रूपमा उल्लेख गर्नु पर्यो। र यो जुन कन्टिन्युस हियरिङको कुरा चाहिँ हुनैपर्छ भन्ने कुरा हुनु पर्यो कि किनभने चाँडो फैसला भएन भने 15 वर्ष 16 वर्षमा कोही पनि अर्थ हुँदैन। त्यस कारणले गर्दा त्यति कुरा चाहिँ कम्तीमा नै भयो भने अर्को कुरा जुन नेपाल प्रहरीबाट गइसकेपछि जो जानकारी दिनुपर्छ नि पीडितलाई, त्यो कुरा चाहिँ सूचना उसले पाउनेको ग्यारेन्टी गर्नु पर्यो। मेरो मुद्दा कुन अवस्थासम्म छ पुगेको भन्ने कतिपय अवस्थामा थाहा नै नभइरहेको हुन्छ कि अझै त इन्टरनेटबाट हेर्न सकिने भन्ने के भन्ने व्यवस्था इन्टरनेटबाट सङ्घ संस्था लगाएमा पो हामीले हेरौँला। तर जो सर्वसाधारण पनि आफ्नो सबैको पहुँचमा छ त, जो एउटा मान्छे आफ्नो मातृभाषा बाहेक राम्रोसँग नेपाली भाषा बोल्न सक्ने मान्छेले त्यो कुरा हेर्छ, सूचनामा पहुँचको कुरा उहाँहरूको सूचनामा पहुँचेको अहिले स्थानीय सरकार छ नि, स्थानीय सरकारसँग न्यायालयले कोर्डिनेसन गर्न सक्छ नि त, नभए प्रहरी मार्फत गराउनु पर्यो त्यो कुरा। त्यो मान्छे कुवा छ, उसको मुद्दा यो अवस्थामा चाहिँ तिमीले पायो अब क्षतिपूर्ति लिन आऊ भनेर जानकारी दिनुपर्छ कि पर्दैन, त्यो कुरा त्यहीँ उल्लेख हुनु पर्यो। उसले पाउने कुराको इन्स्योर पनि त्यो गर्नु पर्यो कामसँग। हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिम प्रश्न तपाईँले रक्ष भएर अब धेरै क्षेत्रको सहयोग यहाँलाई आवश्यक छ।
भर्खर नयाँ ब्युरो स्थापना गरेर केही गर्न खोजिराख्नु भएको छ भने के कुराको आशा गर्नुहुन्छ? सिभिल सोसाइटीको कुरा होला, कानुनकै परिमार्जनको कुरा होला, तपाईँहरूलाई नै सशक्त गर्ने कुराहरू होला नै भन्दाखेरि अन्तिममा हामी तपाईँबाट आशा गर्छौँ, के भन्न चाहनुहुन्छ? मानव बेचबिख ऐन 2064लाई प्र्याक्टिस गर्दै जाँदा प्रहरीले केही कमजोरी समय सापेक्ष देखिएका छन्। जस्तो वैदेशिक रोजगारी कुराहरू, श्रम, ह्युमन स्किलिङ कुराहरू यो ऐनमा समावेश छैन। त्यस्तै चाहिँ के भने लेबरको कन्सेन्टको कुराहरू छैन, चाइल्ड लेबर कुराहरू छैन। र अहिले के गरिएको छ त भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 30 मा यो ऐनको बहुक्षेत्रीय अधिकार भनेको छ र विदेशमा भयो गरेको काम पनि नेपालमा चाहिँ कानुन सरह मुद्दा चल्ने र विदेशमा भएको प्रमाण पनि नेपालको अदालतमा लागू हुने भनेको छ। र जसको बहुक्षेत्रीय अधिकार यो ऐनले पनि ऐनको पनि बहुक्षेत्रीय अधिकार रहेको छ। र कतिपय हामीले के फिल गरेका छौँ अनुसन्धान क्रममा कमी कमजोरी पक्कै पनि छन्। जस्तो कुनै ए भन्ने मान्छेले एजेन्टले नेपालबाट गन्तव्य मुलुकमा मान्छेलाई ट्राफिकिङ गरेर लैजान्छ, विदेशमा छोडिदिन्छ र ऊ अर्कै ठाउँ वा अन्य देशमा भएर लुकिसकेपछि बस्छ र पीडित भएर त्यहाँ बस्छ। र यसैले के देखिन्छ त भन्दा पीडित भइसकेपछि मैले न्याय पाएन भन्ने कुराहरू अनुसन्धानमा पनि चुनौती कसरी चुनौती देखिन्छ त भन्दा मैले यहाँहरूलाई चाहिँ यसरी विदेशमा लुकिछिपी बस्दाखेरि एक नम्बरमा अभियुक्तलाई पक्राउ गर्नलाई अर्को देशमा गाह्रो र नियन्त्रणमा लिन गाह्रो। दोस्रो भौतिक सबुत प्रमाण सङ्कलन गर्न गाह्रो। तेस्रो साक्षीहरू नपाइने यो मुद्दामा। चौथो प्रमाण लोप हुने हुँदा र न्याय छिटो छरितो नपाइने सम्भावना, यी समस्याहरू देखिन्छन्। र यसरी गर्दै पनि पारस्परिक कानुनी सहायता जुन एमएलए भन्छ त्यसलाई, जुन 70 छ, त्यसमा हामीले चाहिँ के त भने प्र्याक्टिस गर्न सकिरहेको छैनौँ अझै। यसको लागि सरकारी तथा गैर सरकारी र एनजिओहरूको सबैको चाहिँ के सरकार निकायहरू सहयोग हुनु जरुरी छ। र अर्को गोप्यता चाहिँ रहँदैन यसरी चाहिँ के त भन्दा लामो प्रोसेस। हामी जति पनि बाहिर यसरी घटेको घटनाहरू भएको छ भने इन्टरपोल मार्फत गृह परराष्ट्र हुँदै हामी चाहिँ यसरी जान्छौँ। र त्यसबाहेक यतिका बावजुद पनि अझै पनि चाहिँ के त भन्दा समस्या देखिएको छ द्विपक्षीय दौत्य सम्बन्ध भएका मुलुकहरूमा। र यसरी ल्याउनको लागि ती प्रमाण र अपराधीहरूलाई ल्याउनको लागि हामीले यसलाई प्र्याक्टिसको रूपमा ल्याउनुपर्छ, जुन प्र्याक्टिस हुन सकेका छैन। र कतिपय अवस्थामा चाहिँ के त भन्दा लेटर अफ एक्सचेन्ज आफ्नै चाहिँ संस्थागत र व्यक्तिगत उसबाट पनि हामीले चाहिँ यसरी विदेशबाट ती प्रमाण त्यस्ता अपराधिक व्यक्तिहरूलाई ल्याउने गरिएको छ, जुन यहाँले पनि ढिलै भइरहेको छ। तसर्थ चाहिँ के भने यो सञ्जाललाई चाहिँ के भने तोड्नको लागि सबैको चाहिँ सहकार्य चाहिँ हुनु जरुरी छ। हजुर धन्यवाद बेनुमायाजी, डाक्टर बोहरा र दिलीप कोइरालाज्यू, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि। आजको कार्यक्रममा हामीले मानव बेचबिखन र ओसार पसारसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूसँग अत्यन्तै महत्त्वपूर्ण छलफल गऱ्यौँ। यसका विभिन्न कोणहरूबाट भएका छलफलहरूले निश्चय पनि यो समस्या समाधान गर्नको निम्ति एउटा टेवा पुग्नेछ भन्ने कुरा हामीलाई विश्वास छ। हामी यो कार्यक्रममा के भन्न चाहन्छौँ भने सबैभन्दा पहिला त यससँग सम्बन्धित तथ्याङ्कहरू सही रूपमा सङ्कलित हुनु पर्यो। अनि कानुन परिमार्जनको कुरा हामीले गरिसकेका छौँ भने यो सम्पूर्ण कुरा हुँदाहुँदै पनि यसलाई कार्यान्वयन गर्नको निम्ति इमान्दारिता र प्रतिबद्धताको पनि खाँचो छ। अनि फेरि यदि हामीले प्रभावितको तर्फबाट भन्ने हो भने सबैभन्दा महत्त्वपूर्ण भनेको न्याय दिने प्रक्रिया छिटो हुनु पर्यो। हस्त आजलाई हाम्रो कार्यक्रम यति नै। हामी अर्को कार्यक्रममा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।